दुर्गन्ध न्यूनीकरण राज्यको दायित्व गृह मन्त्रालयको दायित्व नागरिकको ज्यान बचाउने दायित्व सबैभन्दा ठूलो दायित्व भनेर जस्तो मलाई लाग्छ त्यसका लागि यसको सोर्स सुरक्षित ढंगले सवारी चालन सवारी सञ्चालन हाम्रो लागि प्राथमिकता हो पर्छ जस्तो ड्राइभर लाइसेन्स दिने निकाय एउटा छ त्यो लाइसेन्स प्राप्त गरेको मान्छेले सही ढंगले सवारी चलाएको छ कि छैन भन्ने कुरा हेर्ने त्यसलाई रेगुलेट गर्ने निकाय अर्को छ म त भन्छु रोड टेस्ट नगरिकन ड्राइभर लाइसेन्स दिने जुन परिपाटी छ त्यो परिपाटी नै ठिक छैन त्यसलाई परिवर्तन गर्नुपर्छ विदाउट रोड टेस्ट त्यो कुनै एउटा ठाउँमा चलाइएको त्यहाँभित्रका कयौँ कुराहरू छन् त्यहाँ घुमाएर त्यो एउटा निश्चित ठाउँमा एट बनाउने हो कि नाइन बनाउने के बनाएर लाइसेन्स यहाँ हेरेर चलाएर अलिअलि रोकेर स्टप गरेर साइड लगाएर यी चिजहरू हेरेर जुन ढङ्गले दिइएको छ म यसलाई एकदमै कडाइका साथ दिनुपर्छ लाइसेन्सै दिनुहुन्न भन्ने मान्छे होइन तर सडकमा सवारी बोकेर जाने मान्छेलाई ट्राफिक नियम पालना गर्ने तरिकाहरू थाहा हुनुपर्छ राम्रोसँग सवारी सञ्चालन गर्न सकेपछि मात्र दिनुपर्छ भन्ने कुरामा चाहिँ म अडिग छु बुवाआमाले माया गरेर एक्जाममा यदि पर्सेन्टेज ल्यायो भने तिमीलाई बाइक किनिदिन्छु गाडी किनिदिन्छु भन्ने कुरा एउटा कुरा हो तर त्यो बाइक गाडी पाएर चलाउन सक्ने हैसियत बनाउने अर्को कुरा हो मेरो शुभकामना छ एक्जामको रिजल्ट आएकै दिन तपाईँलाई चाहिँ बाइक पनि आओस् गाडी पनि आओस् मेरो शुभकामना छ लाइसेन्स चाहिँ त्यसरी पाउनुहुँदैन लाइसेन्स चाहिँ त्यसरी प्राप्त हुनुहुँदैन इफ यु आर नट स्किल यु आर नट इलिजिबल टु गेट ड्राइभर्स लाइसेन्स ड्राइभर लाइसेन्स हुँदा इलिजिबल हुनै पर्छ यसका लागि नीतिगत रूपमा धेरै सुधारको आवश्यकता पर्छ रोड टेस्ट बगैर रोड टेस्ट नगरिकन ड्राइभर लाइसेन्स दिने परिपाटीले आज के भएको छ स्किल नभएका मानिसहरूले गाडी चलाउँदा बाइकहरू चलाउँदा सहरमा सहर क्षेत्रमा धेरै दुर्घटना भएको छ धेरै दुर्घटनाको मृत्युदर हेर्दाखेरि बाइकर्सहरूको अझ बढी देखिएको छ मित्र तथ्यले बताएको छ तर यसलाई सुधार्नको निमित्त अब हामीले यसको जरोमा जानुपर्छ अर्थात् लाइसेन्स दिने हाम्रो जुन प्रक्रिया छ त्यसलाई सुधार गर्नुपर्ने हुन्छ यसमा अलिकति निर्मल हुनुपर्ने हुन्छ अलिकति कडाइका साथ पालना गर्नुपर्ने हुन्छ किनकि तपाईँको परिवारले तपाईँलाई असाध्यै माया गर्छ त्यही माया गरेर त तपाईँहरूलाई ल पाँच सय बित्तिकै बाइक किनिदिन्छु गाडी किनिदिन्छु या यो किनिदिन्छु भनेर भनेको हो नि तर तपाईँलाई गाडी या बाइक चलाउन नजान्दा नजान्दै तपाईँले लिनुभएको लाइसेन्सले तपाईँलाई दुर्घटनामा पार्छ अनि त्यो माया कसलाई देखाउने र तपाईँले रहनुहुन्न कसलाई देखाउनु र यो सडकमा एग्रेसन देखाउने सडकमा चाहिँ इगो देखाउने काम सडकमा अलिकति बढी स्पिड अप गराएर चाहिँ अलिकति हाम्रो केटाहरूको लागि शब्दमा चाहिँ हिरोगिरी अलिकति स्पिड अप गऱ्यो भने हेलमेट या टाउकोमा लगाएर गयो भने अलिक कुल भइन्छ भन्ने खालको लाग्छ नि अलिकति एक्सिडेन्ट पनि त्यसै केही नहुँदा नि भेगै पाऱ्यो भने त ओहो गजब म चाहिँ अलिक इम्प्रेस पार्न सक्छु कि भन्ने पनि एउटा त्यो एउटा एउटा जेनेरेसनल इगो भनौँ त्यो एउटा इल्युजन जेनेरेसनल इल्युजनमा धेरैले त्यो उमेर पार गर्दै जान्छ मलाई के लाग्छ भने द्याट्स नट कुल यहाँ चाहिँ टाउकोमा हेलमेट लगाएर स्पिड अप गर्दाखेरि हेलमेट त त्यो ट्राफिकलाई छल्नको लागि लाउने चिज होइन कि आफू बाँच्नको लागि लाउने चिज होइन यता ट्राफिक छल्यो भने उता यमराजलाई छल्न त गाह्रै हो त्यसैले गर्दा त्यो त्यो चाहिँ कुल होइन भन्ने कुरा स्पेसली अलिकति यहाँ यङ जेनेरेसन्सको भाइ बहिनीहरू भएको हुनाले तपाईँहरूलाई म भन्न चाहन्छु आफ्नो साथीभाइहरूलाई आफ्ना कोही जो चाहिँ सँग हिँड्नुहुन्छ उहाँहरूलाई भन्नुहोला द्याट्स नट कुल होइन असल तपाईँको चलन चल्तीमा बेबी भन्ने चाहिँ बेबी द्याट्स नट कुल भन्नु नट कुल बेबी आइ एम नट इम्प्रेस्ड वेयर योर हेलमेट प्रपरली भन्नु पऱ्यो तपाईँहरू यहाँ टाउकोमा हेलमेट लगाएर हिँड्दाखेरि के गर्ने बेबीले टाउकोमा हेलमेट लगाएर हिँड्दाखेरि बेबी कुल त देखिएन तर बेबीको चिउँडो झडेर गइसकेको छ के गर्ने अब चिउँडो नै नपाउँदा बेबी त के कुल होला